धन्यवाद म लेरा नेम्बाङ आज भारतीय भूतपूर्व सैनिक सङ्घ केन्द्रीय कार्यालय धरान को 20 स्थापना दिवस उपलक्ष्यमा धरानका मेयर जो कि जनप्रिय लोकप्रिय विकास प्रेमी समाजसेवी मेयर अर्क साम्पाङसँग नजिकको भेटघाट नजिकको भिडियो क्याप्चरिङ गर्न पाउँदा मलाई आज धेरै गर्व लागेको छ। उहाँले भन्नुभयो आर्मी जो रिटायर होस् अन आर्मी छ, आर्मीको बारेमा उहाँले यसो भन्नुभयो, म आफू पनि तपाईँको चाहिँ मेरो बाबुआजले नै पूर्व सैनिकै थिए, संसारको होइन शान्ति सुरक्षाको लागि पनि यहाँले लड्नुभयो, तपाईँ आफ्नो परिवारको लागि मात्रै बाँच्नुभयो होइन, तपाईँ यो देशको लागि बाँच्नुभएको छ, तपाईँ यो देशको गरिमाको लागि बाँच्नुभएको छ, तपाईँ हाम्रो क्रस खुकुरीलाई चाहिँ विश्व सानो चिनाएर चाहिँ निर्भर खाली गर्ने आमलाई उजागर गर्न लाग्छ। एउटा भूतपूर्व सैनिक आफैमा एउटा सम्मानित व्यक्ति हो, त्यसो भएको कारणले गर्दाखेरि भूतपूर्व सैनिकको समुदाय यो सङ्गठन आफैमा एउटा सैनिक सम्मानित सङ्गठन सम्मानित सङ्घ भएको कुरा म विश्वास गर्दछु र यथार्थ त्यही नै गर्छु। आधुनिकताको बाटोमा लम्कियो भन्ने कुरामा पनि भूतपूर्व सैनिकहरूको ठुलो योगदान रहेछ। यहाँहरू देश विदेश जानुहुन्छ, हेर्नुहुन्छ, त्यहाँको असल असल कुराहरूलाई लिएर आउनुहुन्छ, ए यस्तो घर बनाएर बस्नुपर्ने रहेछ भन्ने यहाँले हामीलाई सिकाउनु भएको छ, नेपाललाई सिकाउनु भएको छ, यस्तो बाटो हुनुपर्छ भन्ने कुरा पनि यहाँले हाम्रो समाजलाई सिकाउनु भएको छ, यसरी लाउनुपर्ने रहेछ भन्ने कुरा सिकाउनु भएको छ, यसरी खानुपर्छ रहेछ भन्ने कुराहरू पनि यहाँले सिकाउनु भएको छ। उहाँ कतिको विकास प्रेमी भन्ने कुरा यहाँबाट थाहा भयो। उहाँले हर चिजमा विकास कामको हत्ता त्यस्तै मात्र कुराहरू गर्नुभयो। उहाँले अब उहाँले के गर्छ विकास गर्नु, अब विकासको बारेमा के गर्नु, उहाँले अब के गर्नु, विकास गर्न नदिने कुराहरू त्यो कुराहरू उहाँले गर्नुभयो। कार्यक्रमहरूमा मात्रै धेरै ढिलाइराख्ने भने मैले पानी लिएर खुवाउन सक्दिनँ है, मैले धरानमा चाहिँ नि धराने जनतालाई सबभन्दा पहिलो वचन दिएको छु, म तपाईँहरूलाई पानी खुवाउन चाहन्छु, मैले पानी लिएर खुवाउँदासम्म पनि मलाई एउटा मुद्दा लगाइदिएको छु, आज भर्खर मात्रै मलाई प्राप्त भएको छु, म पत्रकार सम्मेलनमा त्यो कुरालाई बाहिर निकाल्दैछु। अचम्म लाग्छ कस्तो बोली मान्छेहरू, कति खुल्लाको कुहिएका मान्छेहरूले भरिएको रहेछ हाम्रो समाजमा भनेर थाहा पाउँदाखेरि साँच्चै नै होला, रिस पनि उठ्छ, मन पनि उठ्छ, सबै कुरा उठ्छ। पानी लिएर धराने जनतालाई खुवाउँदाखेरि यो के हो, नेपालमा मात्र बसेर के गर्नु, एउटा विदेशी बाध्यता हो, एउटा मजबुरी हो, हामी जानै पर्छ, नेपालमा बसेर के गर्नु, ढुङ्गा मात्र हान्न सिकाउँछ, म पनि पो ढुङ्गा मात्र हान्न सिकाउँदैछु भन्नुभयो। बाध्यता परिस्थिति विभिन्न कारणले गर्दाखेरि अहिले त रहरले पनि है, अहिले त रहरले पनि कति युवाहरूलाई सोध्ने भने के हुन्छ, म त भर्ती लाग्ने भनेर उद्देश्य नै राख्नु भएको छ, अब नेपालमा बसेर के गर्नु है, झेलामा त फुल झलाउनु मात्रै सिकाउँछ, ढुङ्गा हान्नु मात्रै सिकाउँछ, अहिले भर्खर भर्खर मैले तपाईँको चाहिँ ढुङ्गा बोक्न सिकाउँदैछु है, त्यसले गर्दाखेरि त्यो भन्दा बुझ्दै लाग्छु भनेर अहिले त उद्देश्य पनि बनाएका छन् युवाहरूले, हामी लड्का युवाहरू चाहिँ तपाईँको भर्ती लाग्नलाई कुदिरहेको रहेछ, यो हाम्रो अर्थतन्त्रसँग पनि जोडिएको छ। धन्यवाद। आज हर्क साम्पाङसँगको त्यो सानो यस्तो भिडियो क्लिप गरेर मैले क्याप्चर गरेर म तपाईँहरूलाई देखाएको, आज भूतपूर्व सैनिक सङ्घ केन्द्रीय कार्यालय धरानको एउटा सानो 20 स्थापना दिवसको उपलक्ष्यमा हामीले निकै भयङ्कर ठुलो जमघट भएको थियो, रमाइलो अवस्था भएको थियो। हर्क साम्पाङको उहाँको हतारमा हुनुहुन्थ्यो, उहाँलाई धेरै बस्न सक्नु भएन, अब धेरै थोरै समयमा उहाँले अब धेरै आफ्नो प्रेस्टिज इज्जत मान मर्यादा र अलिक के अरे घन घन सब कुराहरू गरेर उहाँ फर्किनुभयो। धन्यवाद। आज म लेरा नेम्बाङ, मेरो युट्युब च्यानल लेराज भ्लगबाट। अहिले तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज भ्लग, यसमा जोडिनु भएको छैन भने जोडेर साथ दिनुहोला।